साथीहरू हिजो रातिदेखि परिरहेको अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँमा के कस्तो अवस्था छ भनेर म देखाउन लागिरहेको छु। भिडियोमा यहाँहरूले हेर्न सक्नुहुन्छ हामीले चाहिँ आलु रोप्न भनेर सबै रेडी अवस्थामा राखेको खेत जोतेर मल बोकेर अहिले भने जलथल अवस्थामा छ पानी परेर। यतापट्टि साइडमा चाहिँ हाम्रो पैनी छ, यो चाहिँ अलिक निकै गहिरो पैनी छ, यसमा पनि भरिभरि पानी आएको छ। म चाहिँ गाउँतिर पानीको अवस्था हेर्नको लागि छाता ओढेर जाँदैछु साथीहरू। यो चाहिँ हाम्रो तरुवा जाने बाटो हो। यहाँ चाहिँ आन्टी माछा मार्दै हुनुहुन्छ अनि म उहाँसँग गफ गर्दैछु। तपाईँ चाहिँ माछा मार्दै तपाईँ चाहिँ माछा त आउँदैन। खै बा आउँछ कि हेरौँ न त एकचोटि। यो खोल्सी भरिएर यस्तो भएको छ, त्यही भएर आउँछ त। लडिएला है फेरि मल बगाएर ल्याएको होला। यो रोडमा चाहिँ एउटा कलबोर्ड छ जहाँ आन्टीले माछा मारिरहनु भएको छ। यो पर देखिएको घर चाहिँ हाम्रो घर हो। यो भने कलबोर्ड अगाडिकै दृश्य हो। यता यो पैनीदेखि यतापट्टि देखिएको घरमा चाहिँ मान्छे बस्नुहुन्न, त्यो पछाडि चाहिँ घर छ। त्यो घरको पनि आँगन पुरै डुबेको देखिन्छ। यता चाहिँ पानी धेरै परेर सबै धान लडेको देख्न सक्नुहुन्छ यहाँहरूले। कस्तो बनाइदिएको छ, उतापट्टि सबै डुबाएको छ, त्यहाँ डुबाएको छ। हेरेर आएको अहिले घरमा नि त पसेको रहेछ। यहाँबाट उता चाहिँ मजौरा टोल सुरु हुन्छ। मजौरा र मौलियाको सिमाना हो यो चाहिँ। अघि नै फर्स्टमा भिडियोमा देखिएको कलबोर्ड नै अहिले आएर चाहिँ हेर्नु त यति ठुलो बक्स यहाँ आएर। यहाँको चाहिँ घर नै डुबान पर्न लागेको जस्तो देख्न सकिन्छ। पानी एकदमै ठुलो आएको छ, धेरै ठुलो पानी आइरहेको छ यहाँ चाहिँ। यो चाहिँ उतापट्टि खेततिरबाट पनि पानी बगेर आएको छ र कलबोर्ड पैनीको पानी पनि मिसिँदाखेरि चाहिँ एकदमै धेरै पानी देखिरहेको छ। अब चाहिँ अझै धेरै पानी आउन सक्ने सम्भावना खासै छैन। होइन भने चाहिँ यो सबै डुबानमा पर्न सक्ने जोखिम पनि छ। यसरी निरन्तर पानी परिरह्यो भने चाहिँ यो इटहरी उपमहानगरपालिका 19 नम्बर वार्डको जनजीवन प्रभावित बन्न सक्ने आकलन गर्न सकिन्छ। म चाहिँ अब फर्किँदैछु घरतिर। यो चाहिँ हाम्रो मौसा दाइको घर हो, यो अगाडिपट्टिको। उहाँको घर पनि पुरै डुबेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ अब घरतिर लागेँ है साथीहरू। हाम्रो गाउँको अवस्था त यस्तो छ, मैले देखाएँ साथीहरू। तपाईहरुकोतिर कस्तो छ, पानीले के क्षति गर्यो हामीलाई पनि शेयर गर्न नबिर्सिनु होला है त यहाँहरुको इन्फर्मेसन। यसरी पानी परेको बेलामा मन पनि एकदमै फुरुङ्ग हुन्छ साथीहरु, अनि अर्कै फिलिङ हुन्छ, एकदमै आनन्द महसुस हुन्छ।
तर यसले गर्ने क्षति भने एकदमै नराम्रो हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। फेरि अब अर्को भिडियोमा भेटौँला है त। हस् त, बाई बाई।